नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, यतिखेर नेपालीहरू महान दोस्रो चाड तिहारको रमझममा छौँ र तिहार पनि मनाइरहेका छौँ। विशेष गरी फुल र बत्तीको यो चाड निकै नै महत्त्वपूर्ण हुन्छ। आज हामी फुलको विषयमा कुराकानी गर्दैछौँ। यो चाडमा विशेष रूपमा प्रयोग हुने सयपत्री र मखमलीको उत्पादन, प्रयोग, निर्यात लगायतका विषयमा छलफल गर्नेछौँ। उसो त नेपालमा यी उत्पादनदेखि बाहेक अन्य फुलहरू पनि धेरै उत्पादन हुने गरेका छन्, निर्यात पनि हुने गरेको छ। पहिले विशेष गरी फुल चाहिँ चाडबाडमुखी प्रयोग हुन्थ्यो भने अहिले दिनौँ जसो प्रयोग हुन थालेको छ। नेपालमा उत्पादन हुने फुलहरू कस्ता प्रकारका छन्, कति प्रकारका छन्, कहाँ कहाँ निर्यात हुन्छन्, हामीले कस्ता कस्ता फुलहरू आयात गर्छौँ, यो विषयमा पनि केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष मेन बहादुर तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ। सन्चै हुनुहुन्छ? हजुर, ठिक छु। यतिखेर फुल मेला पनि चलिराखेको छ नि गोदावरीमा, हजुर, वास्तवमा यसको प्रयोजन उद्देश्यकै बारेमा कुरा गरौँ न सर्वप्रथम त। अब यो मेला प्रदर्शनी भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामीले विशेष गरी पुष्प व्यवसायको प्रवर्धनको क्षेत्रमा चाहिँ यसले टेवा पुर्याउँछ, यसले सहयोग पुर्याउँछ र व्यवसायीहरूलाई प्रतिस्पर्धीको भावना विकास गराउँछ र गुणस्तरीय उत्पादनमा पनि यसले टेवा पुर्याउँछ भन्ने हिसाबले हामीले चाहिँ हरेक वर्ष चाहिँ यस्ता किसिमका मेला प्रदर्शनीको आयोजना गर्ने गरेका छौँ। हामीले वर्षको दुईवटा, एउटा विधा वाइज यो गोदावरी फुलको मेला चाहिँ हामी हरेक वर्ष दसैँ र तिहारको बिचमा गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी हामीले आयोजना गर्ने गरेका छौँ र चैत महिनामा चाहिँ नेपालको हावापानी चाहिँ अलिकति फुल बढी फुल्ने सिजन भएको हिसाबले हामीले त्यति बेला चाहिँ राष्ट्रिय स्तरको चाहिँ एउटा प्रदर्शनी आयोजना गर्ने गरेका छौँ र हामीले तिनवटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी पनि हामीले आयोजना गरिसकेको अवस्था हो अहिले। अब विशेष गरी तिहारको समयमा, फुलको चाड तिहारको समयमा अब प्रदर्शनीले चाहिँ अलिकति उपभोक्तालाई आकर्षित गरोस् भन्ने उद्देश्य पनि होला होइन। तर अहिले अब नेपालमा गोदावरी लगायत सयपत्री, मखमली उत्पादनको अवस्था चाहिँ कस्तो छ भन्ने जिज्ञासा पनि छ कि धेरैलाई। हामी किनभने हरेक वर्ष फुल उत्पादन प्रयोग बढिरहेछ, उत्पादन बढिराखेको छ भन्छौँ, तर कुनै न कुनै रूपमा फुल आयात पनि भइराखेको छ, यिनै फुलहरू जुन तिहारमा प्रयोग हुन्छन् होइन। कस्तो छ अवस्था चाहिँ? यो चाहिँ यस्तो छ, अब के अरे तिहार मा मात्रै चाहिँ लक्षित गरेर चाहिँ हामीले सयपत्री, गोदावरी, मखमली फुललाई चाहिँ हामीले त्यसरी फुल फुलाइरहेका अवस्था होइन। अहिलेको अवस्था भनेको चाहिँ मखमली चाहिँ विशेष गरी तिहारमै मात्रै प्रयोगमा आउने भएर मखमली चाहिँ तिहार लक्षितै उत्पादन हो। तर सयपत्री र गोदावरीको कुरा गर्दाखेरि चाहिँ सयपत्री चाहिँ अरू सामान्य दिनमा पनि अहिले दैनिक चाहिँ 15-20 हजार जति माला चाहिँ हाम्रो नेपाली बजारमा खपत हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ तिहार लक्षित मात्रै गरेर उत्पादन गरिरहेको अवस्था छैन। तिहार 5 दिन चाहिँ सयपत्री, मखमली र गोदावरी फुलको मालाको चाहिँ अत्यधिक माग रहन्छ। तर तिहारभन्दा बाहेक पनि हामीले चाहिँ हरेक दिन चाहिँ बजारको माग धान्नको लागि चाहिँ हामीले फुल उत्पादन गर्नै पर्नेछ। त्यस हिसाबले चाहिँ सयपत्रीको चाहिँ हाम्रो चाहिँ दैनिक 15-20 हजार खपत मैले भनिहालेँ। त्यति मालाको लागि चाहिँ हामी चाहिँ वर्षैभरि नै उत्पादन आइरहेको अवस्था छ। र यो तिहारको कुरा गर्दाखेरि के छ भन्दाखेरि, हामी व्यावसायिक कारोबार हुने फुलको मात्रै कुरा गर्छौँ, व्यावसायिक कारोबार हुने मालाको। व्यावसायिक कारोबार हुने चाहिँ गत वर्षको तथ्याङ्कलाई हेर्दाखेरि यो वर्ष हामीले अनुमान गरेको करिब 24 लाख जति मालाको चाहिँ व्यावसायिक कारोबार हुन्छ भन्ने हामीले अनुमान गरेको छौँ। त्यो मध्येमा सयपत्री फुलको मात्रै माग भनेको चाहिँ करिब 20 लाख माला यो तिहारको अवधिमा 20 लाख जति चाहिँ सयपत्री फुलको माला खपत हुन्छ भन्ने हाम्रो अनुमान छ। त्यो हामीले धान्न सक्छौँ? त्यो म भन्दैछु। त्यो चाहिँ के छ भन्दाखेरि, हामीले यो आर्थिक वर्षमा चाहिँ विशेष गरी प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि सयपत्री फुलमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने किसिमको एक किसिमको चाहिँ अवधारणा ल्याइसके पछाडि सानो स्केलमा हाम्रो उत्पादक
उत्पादक किसानहरुलाई चाहिँ केही न केही विभिन्न ठाउँमा चाहिँ विभिन्न गाउँपालिका नगरपालिका देखिलेर प्रदेशहरुमा चाहिँ केही न केही सहयोग गरेको हामीले पाएका छौं त्यो हिसाबले गर्दा चाहिँ व्यापक रूपमा चाहिँ सयपत्री खेती यो वर्षदेखि सुरुवात भएको छ त्यसले गर्दाखेरि 17 लाख जति माला चाहिँ हाम्रो आन्तरिक उत्पादनले धान्ने देखिन्छ 3 लाख जति माला चाहिँ नपुग्ने देखिन्छ र 3 लाख जति माला चाहिँ हामीले नजिकको छिमेकी देश भारतबाट आयात गरेर यो पर्वलाई चाहिँ धान्नु पर्ने अवस्था रहेको छ फेरि नि सरकारले त अहिले त यो समयमा त सयपत्री फूलको आयातमा त प्रतिबन्ध नै लगाएको छ त यो चाहिँ के हो भन्दाखेरि आयात प्रतिबन्ध पूर्ण रूपमा प्रतिबन्ध भन्दा पनि हामीलाई जति आवश्यक हो आवश्यक भन्दा बढी चाहिँ आयात नहोस् भन्ने हिसाबले हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालकै अनुरोधमा कृषि मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र भन्ने जुन निकाय छ उहाँहरूले चाहिँ आयात अनुमति पत्र जारी नगरेसम्म आयात गर्न पाइँदैन पुष्प तथा पुष्पजन्य वस्तुहरू आयात गर्न पाइँदैन हामीले चाहिँ के अरे आवश्यकता भन्दा बढी चाहिँ आयात नहोस् भन्नको लागि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ हामीलाई जति आवश्यक छ त्यति फुल चाहिँ करिब करिब अहिले भित्रिसकेको अवस्था छ यो प्रतिबन्ध लाग्नुभन्दा अगाडि नै भित्रिसकेको अवस्था छ र कोल्ड स्टोरमा चाहिँ स्टोरेज भइसकेको अवस्था छ र अरू थप हामीलाई आवश्यक पऱ्यो भने बरु त्यति बेला चाहिँ पुनः खोलौँला आयात अनुमति पत्र खोलौँला तर यति बेलालाई चाहिँ बन्द गरिदिनु पऱ्यो भनेर हाम्रै अनुरोधमा नै अहिले चाहिँ बन्द भएको अवस्था हो अब आयातमा कडाई गरेसँगै फेरि बजारमा फुल महँगो हुने हो कि भन्ने चिन्ता पनि छ उपभोक्तालाई अब विश्व बजारको तुलना गर्दाखेरि र हाम्रै बजारको तुलना गर्दा नि अन्य वस्तुहरूको जुन मूल्य वृद्धि भएको छ त्यो हिसाबले फुलमा मूल्य वृद्धि भएको देखिँदैन विगत 10 वर्षदेखिको अहिलेसम्मको डाटा हेर्दा पनि त्यो हिसाबले फुलमा मूल्य वृद्धि भएको देखिँदैन 10 वर्षको अन्तरालमा करिब करिब त्यही 15-20% मात्रै मूल्य वृद्धि भएको देखिन्छ 10 वर्षको अन्तरालमा भनेपछि अघिल्लो वर्षको र यो वर्षको मूल्यमा पनि हामीले खासै अन्तर हुने गरी चाहिँ हामीले प्राइसिङ गरेका छैनौँ के अरे के छ भन्दाखेरि हाम्रो अनुमान भनेको गत वर्ष पनि 55 रुपियाँ जति चाहिँ सयपत्री फुलको मालाको थोक मूल्य कायम भएको थियो यो वर्ष पनि त्यही 50-55 रुपियाँ नै थोक मूल्य कायम हुन्छ भन्ने हाम्रो अनुमान छ किनभने हामीसँग उत्पादन अलिकति बढी भएको हिसाबले र मखमलीको हकमा चाहिँ मखमली फुलको चाहिँ के अरे यो वर्ष जुन अस्ति यो दसैँमा चाहिँ दसैँको बिचमा अलिकति पानी बढी पऱ्यो त्यसले गर्दाखेरि फुल केही बिग्रेको भएर गत वर्षको भन्दा प्रति माला 5 रुपियाँ जति चाहिँ थोक मूल्यमा चाहिँ के अरे अलिकति बढ्छ कि भन्ने हाम्रो अनुमान छ 40 त्यसो भएदेखि एउटा उपभोक्ताले चाहिँ एउटा माला हजुर कतिमा प्राप्त गर्छ त किनभने हरेक वर्ष तिहार आउँछ हजुर हामी सञ्चारकर्मीहरू तपाईँहरू जस्ता व्यवसायीहरूसँग कुरा गर्छौँ तपाईँहरूले यतिभन्दा बढी मूल्य चाहिँ पर्दैन बजार मूल्य पनि भनेर भन्नुहुन्छ तर उपभोक्ताले डबल ट्रिपल तिरेर हामीसँग गुनासो गरिरहनु भएको हुन्छ त्यो पनि म यहाँलाई स्पष्ट गर्छु कुरो के हो भन्दाखेरि हामीले थोक मूल्यको कुरा गर्छौँ थोक मूल्य कुरा गरिरहँदाखेरि अब रिटेल र थोकमा अन्तर कसरी हुन्छ भन्दाखेरि राज्यले बजारको लागि हामीलाई त्यति चासो नदिए पनि हामीले एक किसिमको चेन निर्माण गराएका छौँ उत्पादक आफैले बजारमा लगेर बिक्री गर्दैन हाम्रो चाहिँ के अरे काठमाडौँको चाहिँ विभिन्न ठाउँमा चाहिँ होलसेलहरू छन् 5-7 वटा जति चाहिँ हाम्रो होलसेल थोक बजारहरू छन् त्यो थोक बजारमा उत्पादकले चाहिँ के अरे त्यहाँ फुल लिएर जानुहुन्छ र होलसेल मार्केटले चाहिँ के गर्छ भन्दाखेरि उत्पादकको फुल चाहिँ रिटेल पसलमा बजारमा पठाउनुहुन्छ त्यो पठाए बापत जति फुल बिक्री हुन्छ त्यसको चाहिँ होलसेल सञ्चालन खर्च भनेर 10% उहाँहरूले होलसेल सञ्चालन खर्च राख्नुहुन्छ र 90% रकम चाहिँ उत्पादकलाई रिटर्न जान्छ अब यस्तो भइसक्यो र अब म भन्दैछु अनि अब के हुन्छ भन्दाखेरि रिटेलले त्यहाँ यहाँबाट होलसेलबाट फुल लगिसकेपछि माला लगिसके पछाडि उहाँले 100 वटा माला लानुभयो भने 100 वटै माला बिक्री हुन्छ भन्ने ग्यारेन्टी छैन त्यस हिसाबले गर्दाखेरि 55 रुपियाँ थोक मूल्य कायम भए पनि उहाँहरूले चाहिँ जुन वेस्ट जाने मालाको सहित हिसाब गरेर चाहिँ के अरे व्यापार गर्दाखेरि केही न केही चाहिँ उहाँले आफ्नो नाफा पनि प्लस गर्दाखेरि त्यही 90-100 रुपियाँ जतिमा बेच्दाखेरि उहाँहरूको केही वेस्टेज पनि जान्छ त्यो वेस्टेज पनि प्लस गर्दाखेरि त्यही यो वर्षको तिहारमा चाहिँ 90-100 रुपियाँ बढीमा 100 रुपियाँ होइन भनेदेखि 80-90 रुपियाँभन्दा बढी चाहिँ एउटा मालाको नपर्ने देखिन्छ र अर्को कुरा जुन उपभोक्ताहरूले चाहिँ के अरे महँगोमा हामीले माला किन्यौँ भनेर भन्नुहुन्छ त्यो चाहिँ के हो भन्दाखेरि हामीले 1 मिटरको मालाको कुरा गरिरहेका छौँ 40 वटा थुङ्गा सयपत्रीको चाहिँ 1 मिटर हुन्छ 1 मिटरको माला बन्छ हामी 1 मिटर मालाको 100 रुपियाँको कुरा गरिरहेका छौँ तर हाम्रो नेपाली किसानहरूले जो चाहिँ तिहारलाई मात्रै लक्षित गरेर चाहिँ फुल फुलाउनुहुन्छ र आफैले बजारमा लिएर आउनुहुन्छ आफैले बिक्री वितरण गर्नुहुन्छ उहाँहरूले चाहिँ 2-3 मिटर लामो ठुल्ठुलो मालाहरू बनाएर ल्याउनु भएको हुन्छ र के अरे बजारमा चाहिँ आफै बिक्री गरिराख्नु हुन्छ त्यो मालाको चाहिँ 200-300 रुपियाँ पनि पर्न सक्ने र त्यो हामीले भनेको भन्दा चाहिँ अलिकति महँगो पऱ्यो
हामीले किन्दाखेरि के अरे भनेको थियो एसोसिएसनले 100 रुपियाँ तर 300 रुपियाँ हामीले तिर्नुपऱ्यो भन्ने जुन गुनासो छ त्यो गुनासो चाहिँ के हो भन्दाखेरि अलिकति बुझाइमा फरक पर्या हो हामीले 1 मिटरको माला कुरा गरायो तर उहाँहरूले किन्दाखेरि चाहिँ 2 मिटर 3 मिटरको माला किन्दाखेरि महँगो पर्या हो अरू त्यस्तो खासै त्यस्तो फरक छैन कस्तो हुन्छ भने अब तपाईँहरू जस्ता सङ्गठनमा आबद्ध व्यक्तिहरूले यस्तो कुरा गरिदिनुहुन्छ होइन अब होलसेलमा बिक्री गर्नुहुन्छ तपाईँहरू अथवा किसान अथवा व्यवसायी जोसुकैले त्यसपछि बजारमा गइसकेपछि खुद्रा व्यापारीले मनपरी तरिकाले मूल्य राखिदिएर बिक्री गर्छ सायद उसले त्यो पेरिसेबल गुड्सको कारणले त्यो मूल्य एडजस्ट गरेको होस् अथवा अनेक कारणले त्यो गर्दाखेरि चाहिँ त्यो बजार चाहिँ एक किसिमले भन्ने हो नेपालको बजार त नियन्त्रण बाहिर जस्तै छ नि त मनपरी तरिकाले गरिदिन्छन् अनुगमन गर्ने निकायहरूको उपस्थिति त्यही हो हामीले देखिरहेका छौँ यसले गर्दा चाहिँ उपभोक्ता मारमा परेको देखिन्छ क्या अब हुन त अब तपाईँहरू जस्ता सङ्गठनहरूले त मूल्य निर्धारण गर्ने त होइन तर बजारमा यस्तो गुनासो आएको छ यो चाहिँ गर्न सक्छौँ है हामीले भनेर तपाईँहरूको पनि त भूमिका केही न केही त हुन्छ नि त अब यो चाहिँ के हो भन्दाखेरि उत्पादन लागतको कुरा गर्छौँ हामी सबभन्दा पहिला भारतको र हाम्रो चाहिँ खुल्ला सीमाको कारणले गर्दाखेरि भारतमा उत्पादित फुलहरूले चाहिँ सहजै चाहिँ नेपालमा प्रवेश पाउँछ र यो वर्ष चाहिँ अलिकति कडाई भएको छ तर अहिलो वर्षहरूमा यस्तो थिएन उत्पादन लागतको कुरा गर्दाखेरि के हुन्छ भने हामी फुलमा चाहिने आवश्यक प्लान्टिङ मेटेरियलदेखि लिएर मल विषादी बिउ त्यस पछाडि के अरे त्यसमा प्रयोग हुने थोपा सिँचाइ मल्चिङ प्लास्टिक अन्य यन्त्र उपकरणदेखि लिएर सारा कुरा चाहिँ हामी भारतबाट चाहिँ भ्याट भन्सार सहित तिरेर ल्याएर हामी उत्पादन गरिरहेका हुन्छौँ एक त हाम्रो यहाँ जमिन महँगो छ हाम्रो लेबर महँगो छ भारतमा चाहिँ के अरे किसानलाई चाहिँ के अरे राज्यले प्राथमिकता दिएको छ हामीलाई चाहिँ के अरे त्यति धेरै प्राथमिकतामा राखेको छैन राज्यले र के अरे 80% अनुदान छ भारतमा फुल उत्पादनमा तर हामी कहाँ त्यस्तो अनुदानको खासै व्यवस्था छैन सानातिना बाहेक अनि त्यो हिसाबले गर्दाखेरि भारतको मूल्य र हाम्रो मूल्य र प्रतिस्पर्धा गर्न सक्दैन त्यहाँ उत्पादित फुल र हाम्रो उत्पादित फुलको चाहिँ के अरे उत्पादन लागत चाहिँ हाम्रो बढी हुन्छ त्यहाँको कम हुन्छ र प्रतिस्पर्धा गर्न सक्दैन र हाम्रो के छ भन्दाखेरि भारतबाट आउँदा चाहिँ सस्तो मूल्यमा फुल आउने अनि नेपाली उत्पादन चाहिँ किन महँगो हुने भन्ने जुन जिज्ञासा छ त्यो मेटाउन खोजेँ मैले खास चाहिँ हाम्रो उत्पादन लागत नै करिब करिब एउटा सयपत्री फुलको लागत 35-40 रुपियाँ चाहिँ उत्पादन लागत परिसकेको हुन्छ किसानले 10-15 रुपियाँ प्रति माला चाहिँ के अरे राखेर हाम्रो नेपाली किसान मर्न हुँदैन भन्ने हाम्रो मान्यता हो म एसोसिएसनको चाहिँ के अरे यो कुर्सीमा बसिरहँदाखेरि मैले चाहिँ के अरे नेपाली किसानको मैले पक्षमा बोल्नुपर्ने हुन्छ हजुर यो यो अवस्थाको कुरा गरिरहँदाखेरि जसरी अब हामीले त आयात त गर्छौँ त्यो विगतदेखिको परम्परा जस्तो भइसकेको छ यहाँहरू जस्ता नेतृत्व गरिरहनु भएका व्यक्तिहरूले किसानको सपोर्टमा अथवा व्यवसायको सपोर्टमा कुरा गर्नु स्वाभाविक पनि हो हामीले चाहिँ यस्ता वस्तुहरू जस्तो अब मखमली सयपत्री जस्ता फुल अन्य फुलको त पछि हामी कुरा गर्दै जान्छौँ यस्ता फुल चाहिँ निर्यात गर्ने अवस्थामा छौँ कि छैनौँ सयपत्री चाहिँ हामी निर्यात गर्न सक्दैनौँ किन सक्दैनौँ भनेदेखि मैले अघि नै भने हाम्रो र भारतको उत्पादन लागत अन्तर छ हाम्रो उत्पादन लागत भन्दा आधा उत्पादन लागतमा चाहिँ भारतमा फुल सयपत्रीको माला तयार हुन्छ त्यो हिसाबले हामी निर्यात गर्न सक्दैनौँ सयपत्री भनेको चाहिँ के अरे धेरै दिनसम्म चाहिँ के अरे त्यो हार्भेस्ट के अरे त्यसलाई चाहिँ राख्न नसकिने बढीमा चाहिँ 5-7 दिनभन्दा बढी चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ स्टोर गर्न सक्दैनौँ त्यो हिसाबले गर्दाखेरि सयपत्रीको चाहिँ निर्यात गर्ने सम्भावना खासै देखिँदैन एकदम कम छ तर मखमली फुलको मालाको हकमा चाहिँ हामीले विगत धेरै वर्षदेखि नै करिब करिब वार्षिक 1 लाख जति माला यो चाहिँ विशेष गरी तिहार पर्व मात्रै प्रयोग हुने भएको हिसाबले जहाँ जहाँ हाम्रो विश्व बजारमा चाहिँ नेपाली दाजुभाइहरू हिन्दू धर्मावलम्बी दाजुभाइहरू बस्नुहुन्छ त्यहाँ चाहिँ के अरे वार्षिक 1 लाख जति माला विश्वको विभिन्न देशमा चाहिँ हरेक वर्ष निर्यात भइरहेको अवस्था छ र यो तिहारको कुरा गर्दाखेरि 3,25,000 जति माला चाहिँ हाम्रो यहाँ आन्तरिक बजारमा खपत हुने र 1 लाख जति चाहिँ के अरे मखमलीको माला चाहिँ निर्यात हुने चाहिँ हामीले अनुमान गरेका छौँ र यो 4,25,000 मालाको जुन खपत हुँदैछ मखमली फुल चाहिँ हामी पूर्ण रूपमा आत्मनिर्भर पनि छौँ विशेष गरी काठमाडौँको चाहिँ ललितपुर भक्तपुर र काठमाडौँ र देशका अन्य जिल्लाहरूमा पनि मखमली फुलको चाहिँ तिहार लक्षित गरेर चाहिँ उत्पादन भइरहेको अवस्था छ
काठमाडौँमा अब ठुलो भयो जनमत हैन यो हिसाबले पनि पक्कै पनि काठमाडौँमै डिमान्ड बढी होला हाम्रो काठमाडौँमा सप्लाई गर्नका लागि चाहिँ कहाँ कहाँबाट फूलहरु आउँछ विशेष गरी उपत्यका बाहिरका जिल्लाहरु उपत्यका बाहिरको जिल्ला भन्दा पनि विशेष गरी अब मुख्य बजारै काठमाडौँ फूलको जति पनि हाम्रो कारोबार हुन्छ कारोबार मध्येको 60% कारोबार चाहिँ काठमाडौँ उपत्यकामा भएको पाइन्छ र 40% चाहिँ बाहिरी अरु शहरहरुमा चाहिँ कारोबार भइरहेको स्थिति छ र अहिले विशेष गरी बढी उत्पादन भएको जिल्लाहरु भनेको चाहिँ काठमाडौँ ललितपुर भक्तपुर नै भक्तपुर काभ्रे काभ्रे धादिङ लगायतका नजिकका जिल्लाहरु नै हो यो चाहिँ बाटोको कारणले पनि केरे शहरी साधनको हिसाबले पनि नजिक हाम्रो एक त पेरिसेबल आइटम केरे लामो समयसम्म चाहिँ हामीले होल्ड गरेर राख्न सक्दैनौ तुरुन्तको तुरुन्त बजारमा ल्याउनु पर्ने भएको हिसाबले बजार जहाँबाट नजिक पर्छ त्यहाँ चाहिँ फूल खेती गरिरहेको अवस्था छ र यो भन्दा बाहिर अहिले पछाडी चाहिँ अहिले चाहिँ जहाँ जहाँ नयाँ शहरीकरण भइरहेछ शहरीकरणको विकास भइरहेछ जसरी डेभलप भइरहेछ शहरको हेटौँडा चितवन पोखरा लगायतको चाहिँ अन्य जुन राजधानी अहिले राजधानी रहेको ठाउँहरूमा विशेष गरी त्यस्ता शहरहरूमा पनि अहिले चाहिँ व्यापक रूपमा चाहिँ वृद्धि उत्पादन चाहिँ वृद्धि भइरहेको अवस्था छ र हाम्रो व्यवसायीहरूले चाहिँ जहाँ जहाँ चाहिँ शहरीकरण बढिरहेको छ त्यहाँ चाहिँ थप लगानी गर्दै अगाडि बढिरहेको अवस्था छ हजुर अब चाहिँ हामी नेपालमा समग्र फुल व्यवसायको बारेमा कुरा गरौँ न कस्तो छ अवस्था उत्पादनको अवस्था कस्तो छ व्यवसाय कस्तो छ समग्र कुरा गर्दाखेरि करिब करिब 6.5 अर्ब जति चाहिँ अहिले लगानी भइसकेको छ यो अवस्था यो व्यवसायमा र वार्षिक कारोबारको कुरा गर्दाखेरि हाम्रो के छ भन्दाखेरि कोभिडभन्दा अगाडि हामी 3.25 अर्बको हाराहारी चाहिँ हामीले कारोबार गरिसकेका थियौँ वार्षिक र जति बेला कोभिडको महामारी सुरु भयो र त्यति बेला चाहिँ देश पूर्ण रूपमा लकडाउन भयो त्यति बेला चाहिँ हामीलाई राज्यले प्राथमिकतामा राखिदिएन अति आवश्यकीय वस्तुभित्र राखिदिएन भनौँ न राज्यले अति आवश्यकीय वस्तुभित्र नराखिसके पछाडि हामीलाई चाहिँ फार्ममा चाहिँ आवाज जावत गर्नलाई पनि हामीलाई चाहिँ एकदम समस्या भयो त्यति बेला दैनिक रूपमा हामीले गर्नुपर्ने कामहरू अब फुल त यो लाइभ बिरुवा हो यसलाई चाहिँ अब के अरे दैनिक रूपमा चाहिँ पानी दिने मल खाद दिने विषादी हाल्ने दैनिक रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ त्यो कामहरू ठप्प हुँदाखेरि हाम्रो धेरै माउबोटहरू मरेर गयो त्यस पछाडि चाहिँ हाम्रो उत्पादन घट्यो उत्पादन घटिसके पछाडि त्यति बेला कोभिडको समयमा त हामीले दैनिक 1 करोडको हाराहारी हामीले क्षति बेहोर्नु पऱ्यो लकडाउनको समयमा तर पछि बजार सामान्य हुँदै गए पछाडि बजार त डिमान्ड त क्रिएट भएर गयो फेरि बिस्तार बिस्तार बजार चलायमान हुँदै गए पछाडि डिमान्ड त बढ्दै गयो तर हामीसँग उत्पादन कम थियो उत्पादन कम भएको हिसाबले 77मा चाहिँ हामीले चाहिँ करिब करिब 1.63 अर्ब मात्रै कारोबार भयो हाम्रो उत्पादन कम थियो र त्यति बेला चाहिँ हाम्रो व्यवसायीहरूले थप लगानी पनि गर्न चाहनु भएन किनभने एकदम त्रास थियो फेरि पनि लकडाउन भइहाल्ने हो कि फेरि पनि चाहिँ के अरे महामारी फैलिने हो कि भन्ने त्रासले गर्दाखेरि थप लगानी पनि गर्नुभएको थिएन हाम्रो व्यवसायीहरूले त्यस हिसाबले गर्दाखेरि उत्पादन हाम्रो कम हुने बित्तिकै हाम्रो व्यापार पनि घटेर गयो तर 78मा आइपुग्दाखेरि चाहिँ हाम्रो व्यवसायीहरू अलिकति आश्वस्त हुनुभयो महामारी चाहिँ के अरे निर्मूल हुँदै गयो त्यस पछाडि चाहिँ सामान्य कोभिड सामान्य भए पछाडि हाम्रो व्यवसायहरूले थप लगानी गर्न थाल्नुभयो थप लगानी गरिसकेपछि अहिले चाहिँ त्यसको उत्पादन पनि आउन थाल्यो उत्पादन आउन थालिसके पछाडि चाहिँ गत वर्षको 78को आँकडा हेर्ने हो भने 2.30 अर्बमा चाहिँ हाम्रो कारोबार माथि उक्लेको देखिन्छ समग्रमा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के अरे कोभिडभन्दा अगाडिको चाहिँ 90-91% हामी आत्मनिर्भर र 9-10% मात्रै हामी आयातमा निर्भर थियौँ तर यो कोभिड पछाडि चाहिँ अलिकति हाम्रो सन्तुलन बिग्रेको देखिन्छ तर यही हिसाबले जुन हिसाबले अहिले वृद्धि हुँदै गएको छ यो वृद्धि दर कायम रह्यो भने चाहिँ हामीलाई पहिलाको लयमा आइपुग्नलाई हामीलाई धेरै समय लाग्दैन हामी 1-1.5-2 वर्षभित्रमा चाहिँ पहिलाकै लयमा फर्केर र वार्षिक रूपमा चाहिँ के तथ्याङ्कले के देखाउँछ भन्दाखेरि फ्लोरिकल्चरको डिमान्ड चाहिँ वार्षिक रूपमा 10-15% वृद्धि भएको देखाउँछ र हामीले त्यो सँगसँगै उत्पादन पनि हामीले बढाउँदै लैरहेको अवस्था छ पछिल्लो समय नै जुन रूपमा विदेशमा गएर काम गर्ने युवाहरू पनि अहिले चाहिँ नेपालको यो फ्लोरिकल्चरमा चाहिँ अलिकति आकर्षित भएको जस्तो पाइन्छ भौगोलिक र वातावरणीय हिसाबले नेपाललाई मतलब पुष्प व्यवसायलाई चाहिँ नेपालको उपयुक्त वातावरण हो एकदम हाम्रो देश चाहिँ जैविक विविधताको धनी देश भनिन्छ विभिन्न खाले हावापानी छ हामीसँग यहीँ काठमाडौँमा चाहिँ के अरे हाम्रो छुट्टै हावापानी छ यहाँबाट ती तल 5 खालमा जाँदाखेरि अर्कै किसिमको हावापानी छ त्यहाँदेखि तल नेपाल थोक उतापट्टि गयौँ भने अर्कै हावापानी छ त्यस कारणले गर्दाखेरि यहाँ विश्व बजारमा जति पनि चाहिँ प्रयोगमा आइरहेको फुलहरू चाहिँ हामीले चाहिँ सबै फुलहरू यहाँ उत्पादन गर्न सक्छौँ
तर खाली के हो त भन्दाखेरि अलिकति लगानीको चाहिँ अभाव यहाँ के रे ठूलो स्केलमा लगानी हुन सकेको छैन हामीले चाहिँ के रे ठूलो स्केलमा लगानी गर्ने भने हामीलाई हामीले निर्यातलाई चाहिँ के रे लक्षित गरेर चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ र निर्यातलाई लक्षित गरेर हामीले खासै उत्पादन गरिरहेको अवस्था छैन हामीले चाहिँ आन्तरिक बजारलाई मात्रै लक्षित गरेर अहिले उत्पादन गरिरहेको अवस्था छ निर्यातलाई लक्षित गरेर चाहिँ पहिला हामीले उत्पादन गरेको थियौँ अहिले मैले भने 19 करोडसम्मको हाम्रो निर्यात भएको आँकडा छ र हाम्रो हावापानीको हिसाबले भन्ने भने सबै किसिमका फुलहरू हिमालदेखि पहाडदेखि तराईदेखि सबै ठाउँमा हुने फुलहरू चाहिँ के अरे एकदम नजिक नजिकमा चाहिँ फरक फरक हावापानी भएको कारणले गर्दाखेरि हामी सबै किसिमका फुलहरू उत्पादन गर्न सक्छौँ र जो विदेशबाट चाहिँ फर्किएका सिप सिकेर फर्केका चाहिँ के अरे साथीहरू हुनुहुन्छ उहाँहरूले चासो राख्नु स्वाभाविकै हो किनभने यो एकदम हाई भ्यालु उच्च मूल्यको बालीभित्र पर्छ यो चाहिँ यसमा लगानी अलिकति हाई छ के अरे जोखिम पनि हाई नै छ तर रिटर्न पनि यसमा त्यति नै हाई छ किनभनेदेखि हिजो मात्रै पुष्प विकास केन्द्रको प्रमुखले चाहिँ मैले अध्ययन गराएको थिएँ भनेर उहाँले एउटा आँकडा भन्दै हुनुहुन्थ्यो कृषिको अन्य बालीमा प्रति हेक्टर प्रतिफल भनेको 5-7 लाख अन्य बालीमा तर फुलको हकमा चाहिँ प्रति हेक्टर 1 करोडभन्दा माथि प्रतिफल आउने चाहिँ मैले त्यो अध्ययनमा पाएँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो भनेपछि प्रति हेक्टरमा त्यति अन्तर छ अब हामीले सरसर्ती हेर्दा पनि 10 रोपनी क्षेत्रफलमा चाहिँ के अरे धान खेती गर्नु र 1 रोपनी क्षेत्रफलमा अरू फुलको त कुरा नगरौँ अरू फुलको त झन् भ्यालु हाई नै छ सयपत्रीकै मात्रै कुरा गर्दा नि 10 रोपनी क्षेत्रफलमा धान खेती गर्नु बराबर चाहिँ 1 रोपनी क्षेत्रफलमा सयपत्री फुल खेती गर्दाखेरि त्यो धानको भन्दा चाहिँ बढी आम्दानी चाहिँ त्यो सयपत्री फुलले दिन्छ त्यस्तो किसिमको रिटर्न छ यसमा र त्यसले गर्दाखेरि जो नयाँ नयाँ साथीहरू पढे लेखेका साथीहरू विदेशमा चाहिँ सिप सिकेर आएको साथीहरूले यसमा रुचि राख्नु स्वाभाविकै हो र अहिले जति पनि नयाँ व्यवसायहरू थपिराख्नु भएको छ हाम्रो सेक्टरमा त्यो भनेको चाहिँ पढे लेखेका साथीहरू विदेशमा गएर सिप सिकेर आएका साथीहरू उहाँहरू चाहिँ के अरे अध्ययन गर्नुहुन्छ रिसर्च गर्नुहुन्छ कुन सेक्टरमा चाहिँ बढी नाफा छ भनेर चाहिँ उहाँहरू चाहिँ रिसर्च गरेर अध्ययन गरेर हामीसँग समन्वय गरेर अहिले चाहिँ नयाँ साथीहरू चाहिँ धेरै साथीहरू चाहिँ यो व्यवसायमा चाहिँ होमिराखेको अवस्था छ अब जस्तो सरकारले पनि खासै यो क्षेत्रलाई प्रवर्धनका लागि प्रयास गरेन भनेर व्यवसायीहरूले बारम्बार गुनासो गर्दै आउनुभएको छ तर पुष्प प्रवर्धन व्यवसाय पुष्प प्रवर्धन नीति 2069 त थियो क्या अरे हाम्रो त्यो कहाँ अलपत्र पर्यो के भइराखेको छ अब यो पहिला म अलिकति ब्याक के अरे पछाडिको कुरामा जान्छु पहिला चाहिँ के थियो भन्दाखेरि फ्लोरिकल्चर व्यवसायलाई चाहिँ राज्यको कुन निकायले हेर्ने भन्ने अलिकति अन्यलता थियो 62-63 सम्मको कुरा चाहिँ यो चाहिँ त्यस्तो थियो वनले भन्ने होइन हाम्रो सेक्टरमा पर्दैन भन्ने कृषिले पनि हाम्रोमा पर्दैन यो वनले हेर्ने भन्ने त्यस्तो किसिमको थियो तर हाम्रै पहलमा फ्लोरिकल्चर एसोसिएसन नेपालको पहलमा पछि चाहिँ हामीले चाहिँ के अरे कृषि मन्त्रालयसँग अनुरोध गरेर कृषि अहिलेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत चाहिँ 2064 यसको नीतिको ड्राफ्ट तयार गरेका हो 64 नीति ड्राफ्ट तयार गरेर चाहिँ नीति पेस गऱ्यौँ पुष्प प्रवर्धन नीति र 2069 आएर पुष्प प्रवर्धन नीति 2069 भनेर मन्त्री परिषदबाट स्वीकृत भयो र त्यस पछाडि करिब करिब 2 वर्ष चाहिँ त्यो कार्यान्वयनमा आएन हामी पनि अब पुष्प प्रवर्धन नीति आयो भनेर हामी अलिक मख पऱ्यौँ के अरे अब केही होला भन्ने आश भयो तर खासै कार्यान्वयनमा आएन पछि फेरि हाम्रै तदारुकतामा हामीले पहल गरेर 2071-2074 चाहिँ पुष्प प्रवर्धन नीतिलाई चाहिँ हामीले कार्यान्वयनमा ल्यायौँ फ्लोरिकल्चर एसोसिएसन नेपाल र नेपाल सरकारको सहकार्यमा कार्यान्वयनमा ल्यायौँ त्यो नीति कार्यान्वयनमा ल्याइसके पछाडि 71-74 चाहिँ जुन नीति कार्यान्वयन गर्दाखेरि चाहिँ हामीले जुन किसिमका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ करिब करिब हामीले त्यति बेला नेपाल सरकारको 10.5 करोड जति चाहिँ 10.5 करोड र हाम्रो व्यवसायीहरूको चाहिँ करिब करिब 6 करोड गर्दा 6-7 करोड गर्दाखेरि लगभग 17-18 करोडको चाहिँ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ हाम्रो चाहिँ के अवस्था थियो भन्दाखेरि भौतिक संरचनाहरू चाहिँ एकदम कमजोर थियो त्यति बेला भौतिक संरचना भन्नाले हामी ग्रिन हाउसहरूलाई भन्छौँ र विदेशबाट प्राविधिकहरू झिकाएर हामीले चाहिँ उहाँहरूसँग सल्लाह लिँदा पनि तिमीहरूको चाहिँ एकदम भौतिक संरचना कमजोर छ यसलाई चाहिँ सुधार गरिहाल भन्ने किसिमको सुझाव प्राप्त थियो हामीलाई हामीले 80%भन्दा बढी रकम चाहिँ भौतिक संरचना सुधारमा लगानी गऱ्यौँ र त्यस पछाडि चाहिँ के अरे
2074 2071 भन्दा अगाडिको आँकडा र 2074 को आँकडा यहाँले हेर्नु भने के देखिन्छ भन्दाखेरि त्यो भन्दा अगाडि लगभग 60% मात्रै हाम्रो आन्तरिक उत्पादनले धानेको र 40% हामी आयातनिर्भर रहेको देखिन्छ तर त्यो कार्यक्रम सञ्चालन गरिसकेपछि त्यस त्यो स्ट्रक्चरबाट त्यो उत्पादन हाम्रो सुरु भइसकेपछि चाहिँ हामीले एकैचोटी फड्को मारेर 80-90% चाहिँ हामी आत्मनिर्भर र त्यही 15-20 मात्रै चाहिँ के रे आयातमा भर पर्नुपर्ने यो अवस्थामा आइपुग्यौँ तर अब के भयो भन्दाखेरि 2074 मा आइसकेपछि देश सङ्घीयतामा गयो देश सङ्घीयतामा गइसके पछाडि कृषिका सम्पूर्ण कार्यक्रमहरू चाहिँ प्रदेश र स्थानीय तहमा पठाइयो प्रदेश र स्थानीय तहमा पठाइसकेपछि हामीलाई एउटा चुनौती के थपियो भन्दाखेरि हामीले 7 प्रदेश 753 स्थानीय तहसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गर्नुपर्ने हामीलाई चाहिँ एउटा चुनौती थपियो त्यो भइसके पछाडि अब हामी त केन्द्रमा रहने एउटा फ्लोरिकल्चर एसोसिएसन नेपाल व्यवसायीहरूको छाता संस्था एउटै मात्रै अनि सबै स्थानीय सरकार र सबै प्रदेशसँग समन्वय गरेर कार्यक्रम गर्नलाई हामीलाई अलिकति अप्ठ्यारो पनि भयो र त्यो नीति चाहिँ देश सङ्घीयतामा जानुभन्दा अगाडिको नीति थियो र त्यो नीति कार्यान्वयन गर्नुपर्छ भन्ने बाध्यता पनि प्रदेश सरकार र स्थानीय सरकारलाई भएन त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ अलिकति नीति चाहिँ अन्यलमा रहेको र कार्यान्वयनको अवस्थामा नरहेको 74 यता चाहिँ नीति खासै कार्यान्वयनको अवस्थामा छैन र हाम्रो पहिलो अहिलेको माग भनेको के हो भन्दाखेरि समय अनुकूल जुन देश सङ्घीयतामा गयो त्यही अनुरूपले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले पनि कार्यान्वयन गर्ने गरी यो नीतिलाई चाहिँ पुनर्लेखन गरेर चाहिँ के अरे नीति परिमार्जन गरेर चाहिँ अगाडि बढ्नुपर्छ र नीतिलाई पुनः कार्यान्वयनमा ल्याइनुपर्छ भनेर हाम्रो यो माग रहेको छ र हामीले चाहिँ नेपाल सरकारसँग कृषि तथा पशुवंशिक विकास मन्त्रालयसँग समन्वय पनि गरिरहेका छौँ र अन्तिम ड्राफ्ट पनि तयार भइसकेको छ यसको र सम्भवतः यो आर्थिक वर्षमा भन्न त सचिवज्यूसँग मैले कुरा गर्दाखेरि 1-1.5 वर्ष लाग्छ भन्नुभएको छ 1-1.5 वर्षभित्रमा चाहिँ हामी नीति परिमार्जन गरेर नीतिलाई पुनः कार्यान्वयनमा ल्याएर फेरि चाहिँ पहिला जसरी हामीले चाहिँ के अरे कार्यक्रम सञ्चालन गराएका थियौँ सरकारको जुन सहयोग पाएका थियौँ त्यही हिसाबले अगाडि बढ्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ हस् यहाँलाई धेरै धेरै शुभकामना छ यहाँकै कार्यकालमा यी कामहरू हुन सकुन् सम्पन्न हुन सकुन् महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ हस् धन्यवाद यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई आगे दिनुहोस् नमस्ते